नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, जुन आशा लाग्दो उही जेठाजु भने झैं भएको छ सरकारको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना। बिहिबार सर्वोच्चले निजगढ विमानस्थल नबनाउन आदेश दिएपछि सरकारी आयोजनामा लगभग यस्तै भएको छ। सरकारको बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना हो निजगढ विमानस्थल आयोजना। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने 30 वर्षदेखिको सपना थियो सरकारको, जसलाई सरकारले 2068 मा राष्ट्रिय गौरवको आयोजनामा राखेको थियो। तर लामो समयदेखि पटक पटक गिजोलिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारी योजनामा तुषारापात भएको छ सर्वोच्चको बिहिबारको पूर्ण इजलासको आदेशले। पटक पटक गिजोलिँदै आएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्चले अंकुश लगाएको प्रसङ्ग सहित उपस्थित भएका छौं आजको खबरभित्रको खबरमा। सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल विस्तृत अध्ययन प्रतिवेदन तयार नगरी आयोजनाको काम अगाडि बढाएको थियो। आयोजना प्रभावित समुदायलाई मुआब्जा पनि सरकारले वितरण गरिसकेको थियो। 24 लाख रुख कटान गर्ने पर्यटन मन्त्रालयको तयारीमा पनि वन मन्त्रालय सहमत थिएन। आइतबार सरकारको नीति तथा कार्यक्रममा पनि सरकारले निजगढलाई अघि बढाउने प्रस्ताव गरेको थियो। तर सरकारको नीति तथा कार्यक्रमको मसी सुक्न नपाउँदै बिहिबार सर्वोच्चले विमानस्थल निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भन्दै पूर्ण इजलासबाटै आदेश दियो। यो रिपोर्ट हेर्नुहोस्। गएको आइतबार सरकारको नीति तथा कार्यक्रमको पोको फुकाउँदै संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी थिइन्, आर्थिक वर्ष 2080-81 देखि निर्माण कार्य सुरु हुने गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लगानी तथा निर्माणको ढाँचा टुङ्गो लगाइनेछ। तर सरकारको त्यो नीति तथा कार्यक्रमको मसी नसुक्दै बिहिबार सर्वोच्च अदालतको एउटा आदेश आयो, जुन आदेशले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि बनाउन थालिएका सबै प्रक्रियाहरूलाई खारेज गरिदियो। त्यसको विकल्पमा अन्यत्र स्थानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारका नाउँमा आदेश दियो, जुन आदेशले अन्ततः 30 वर्षदेखि गिजोलिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अब तोकिएको ठाउँमा नबन्ने पक्का पक्की जस्तै भएको छ। सरकारले कोरेका सबै नक्साहरू अब यो फैसलासँगै मेटिएका मात्रै छैनन्, सम्भवतः राष्ट्रिय गौरवको आयोजनाका सबै प्रक्रियाहरूलाई खारेज गर्दै फेरि शून्य सुरुवातको विकल्प दिने सर्वोच्चको यस्तो आदेश पहिलो नै हुन सक्छ। सर्वोच्चले दिएको यो आदेशप्रति भने मिश्रित प्रतिक्रिया आइरहेका छन्। यस विषयमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आदेशमाथि प्रश्न गरेकी छिन्। अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको छ भन्ने कुरा हेरौँ। कति 8000 कि कति हजार हेक्टरमा रुख फाड्ने कुरालाई भनेको छ भने त्यसको विकल्प दिन सकिन्छ। त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अतिक्रमण गरेर बसेकालाई को अधिकारलाई टेकेर त्यो कुरा गरेको छ भने त्यसको अर्को उपचार गर्न सकिन्छ। त्यसपछि यदि त्यहाँ एयरपोर्ट चल्दैन भन्छ भने त्यसका बारेमा अर्को उपचार गर्न सकिन्छ। तर न्यायालय पनि आज प्रश्नभन्दा बाहिर छैन नि। प्रत्येक न्यायाधीश यदि प्रधान न्यायाधीश हुने लाइनमा छन् भने पार्लिमेन्टमा आएर फेस गर्नुपर्छ। त्यो भनेको पब्लिकलाई फेस गर्नु हो। हाम्रो संविधानमा भएको धेरै राम्रो व्यवस्था हो यो, र पहिलोचोटि भयो यो अन्तरिम संविधानदेखि यता। त्यही कारणले श्रीमानहरूले गरेको निर्णय सम्मानित अदालतको आदेश सरकारले मान्छ। तर तपाईले कुन कुरा कुन प्रिन्सिपललाई टेकेर भन्दै हुनुहुन्छ? काठमाडौँको विकल्प तयार गर्न निजगढको एउटा
जंगलमाथि लागेको सरकारी नजर विरुद्ध लामो समयदेखि वातावरण संरक्षण कर्मी अनि अभियन्ताहरू भिडिरहेका थिए। करिब 2.5 वर्षपछि सर्वोच्च अदालतबाट फैसला भएको यो मुद्दा पनि बीचमा त्यसै गरी गिजोलियो। जसरी विमानस्थल बन्ने कि नबन्ने भनेर त्यसलाई गिजोलिएको थियो, त्यही अन्योलताको बीच बिहिबारको फैसलाले किनारा लागेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वन विनाश गरेर विमानस्थल बनाउन नहुने तर्क गर्दै आएका अभियन्ताहरू कानुनी लडाईँमा थिए। खासमा यो वातावरण संरक्षणका लागि लडिएको एउटा लामो लडाईँ थियो। त्यो लडाईँको अन्तिम युद्ध थियो बिहिबारको सर्वोच्चको आदेश, जुन आदेशले पर्यावरणमाथि ठूलो न्याय भएको वातावरण विज्ञ अर्जुन ढकाल दावी गर्छन्। यसको लागत चाहिँ त्यो बेलाको एस्टिमेटले पनि 6.79 बिलियन भनेको झन्डै 7 खरब नेपाली रुपियाँ, 7 खरब नेपाली रुपियाँ लगानी गर्दाखेरि त्यसले साँच्चै हाम्रो अर्थतन्त्रमा त्यो रिटर्न आउँछ कि आउँदैन। पूर्वाधारमा सबै लगानी गर्ने हाम्रो जस्तो देशले जहाँ चाहिँ ठुलो अरू क्षेत्रमा लगानी गर्ने आवश्यकता छ, गरिसकेपछि त्यहाँबाट रिटर्न आएन भने त्यसपछि चाहिँ हामीले त्यसको जोखिम चाहिँ उनीहरूले श्रीलङ्काले भोगिरहेको छ। एउटा महत्त्वपूर्ण पार्ट त्यही नै हो होइन, सो क्राइसिसको हामीले पनि त्यही भोग्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण चाहिँ त्यो लगानी त्यसपछि तेस्रो चाहिँ लगानीको सुनिश्चितता छैन, कहाँ कसले लगानी गर्ने यत्रो जोखिमपूर्ण प्रोजेक्टमा। र यो सबै सरकारी लगानीमा गर्ने अथवा विदेशी लगानी ल्याउने यो सबै कुनै स्रोत नभइकन सिधै हामीले केमा गयौँ भनेदेखि त्यो एरियालाई चाहिँ अधिकरण गर्ने, त्यहाँ चाहिँ रुख काटिहाल्ने। 24 लाख रुपियाँ इस्टिमेट गरिएको छ। 24 लाख रुख काट्ने भनेर हामीले 8,000 स्क्वायर 8,094 हेक्टर जग्गामा चाहिँ रुख काटिहाल्ने जुन प्रस्ताव हामीले अगाडि बढ्यौँ त्यो आफैमा एकदमै हच्चुवा थियो। त्यसकारण यसको सबभन्दा पहिलो विरोध चाहिँ कुनै पनि पूर्वाधार नभइकन सिधै रुख काट्ने जुन योजना बनाइयो, त्यसपछि यसको विरोध भयो। त्यसपछि यता विकल्पहरू खोज्न थालियो र यस्ता धेरै कुराहरू उठे। सर्वोच्च अदालतले पनि यस्तै केही कुराहरू विशेष गरी हामीले गरेर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हाम्रा कमिटमेन्टहरूलाई हेरेर यसलाई चाहिँ अथवा हाम्रो संविधानमा हेरेर फैसला गरेर आउनुपर्छ। अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने नै होइन, तर त्यो निजगढमा भने हुने छैन। अदालतको आदेश अनुसार सरकारले विमानस्थल बनाउन चाहेमा त्यो ठाउँको विकल्प खोज्न सक्नेछ। यो भनेको अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने वा नबनाऊ भनेको होइन, बरु पर्यावरणलाई कम क्षति हुने गरी अर्को कुनै ठाउँको विकल्प खोज्न भनेको पनि हो। पर्यावरणको वकालत गर्नेहरू फैसलाको स्वागत गरिरहेका छन् र अरूहरू यसको विरोधमा छन्। पुरै विकासको निम्ति हामीले केही ठुला पूर्वाधार योजना निर्माण गर्नुपर्छ भनेर म प्रधानमन्त्री छँदा निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट र काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक यो चाहिँ सबभन्दा एक नम्बर महत्त्वपूर्ण योजना, गेम चेन्जर योजना हो भनेर मैले नै राष्ट्रिय गौरवको योजनामा राखेको। अब अहिले यति लामो समयपछि धेरै प्रकार अगाडि बढिसकेपछि यसलाई फेरि रोकिनु उपयुक्त भएन। यसले अब देशको समग्र विकासमा नै ठुलो असर चाहिँ पार्छ। त्यसैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफ्नै क्षेत्र हुन्छन्, तर यो मूलतः कार्यपालिकाको क्षेत्रभित्र पर्ने विषयलाई यस प्रकारको चाहिँ निर्णयले नोक्सान पुर्याएको छन्। समग्रमा भन्दाखेरि सबैका लोकतन्त्रमा न्यायपालिका, कार्यपालिका, व्यवस्था आफ्नो कार्यक्षेत्र हुन्छन्। तिनीहरूको बिचमा सन्तुलन, सहकार्य पनि हुनुपर्छ। आखिर राज्यकै यो अङ्ग हुन्, एकले अर्कालाई सहयोग गरेनन् भने त्यसरीका विभिन्न अङ्गहरूले आँखाले कानलाई, कानले हातलाई, हातले खुट्टालाई सहयोग गरेन भने त त्यसरी चल्दैन। त्यसैले सबै अङ्गहरूको बिचमा जुन खालको समझदारी हुनुपर्थ्यो त्यो सन्तुलन नमिलेको अनुभूति हो। यसमा प्रमुख प्रतिपक्षी दल एमालेका नेताहरूले सबैभन्दा चर्को विरोध गरिरहेका छन्। एमाले नेता तथा पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सर्वोच्चको यो निर्णय सच्याउन भनेका छन्। उनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा सर्वोच्च अदालतको निर्णय अत्यन्तै घातक र प्रतिगामी भएको टिप्पणी गरेका छन्। तत्कालीन सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको पदभार लिँदै गर्दा भट्टराईले भनेका थिए 10 लाख कार्यकर्तालाई स्वयंसेवक बनाएर भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गराएरै छाडिन्छ। यो रिपोर्ट तयार पार्दासम्म सरकारले कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन। पहिलो त कानुन व्यवसायीहरूको एक समूहले EIA नै त्रुटिपूर्ण रहेको उल्लेख गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। जनहित संरक्षण मञ्चको तर्फबाट 2076
भदौ 22 मा अधिवक्ता प्रकाश मणि शर्माले विमानस्थल निर्माण गर्दा पर्न सक्ने वातावरणीय असरहरूको गम्भीर अध्ययन नगरी हचुवाको भरमा EIA रिपोर्ट तयार गरिएको दाबी गरेका थिए। उनले EIA बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यही रिटको फैसला बिहिबार भएको हो। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा सुरु भएको ठ्याक्कै 30 वर्ष बितेको छ। नवनिर्मित भैरहवा विमानस्थलले नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सौभाग्य प्राप्त गरिसकेको छ। निजगढ भने अहिलेसम्म कागजी प्रक्रियाबाट बाहिर निस्कन सकेको थिएन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारी योजना वातावरणीय प्रभाव मूल्याङ्कन त्रुटिपूर्ण रहेको भन्दै 2076 भदौ 22 मा सर्वोच्चमा रिट दायर भएको थियो। बिहिबार वातावरणीय अभियन्ताहरूले हालेको रिटको आदेश दिएको थियो सर्वोच्चले। सर्वोच्चको पूर्ण इजलासबाट आएको आदेशले सरकारले कोरेका सबै नक्साहरू अब मेटिएका मात्रै छैनन्, सम्भवतः राष्ट्रिय गौरवको आयोजनाका सबै प्रक्रियाहरूलाई खारेज गर्दै फेरि शून्यबाट सुरुवात विकल्प दिने सर्वोच्चको यस्तो आदेश पहिलो नै हुन सक्छ। करिब 2.5 वर्षदेखि गिजोलिँदै आएको यो मुद्दा बन्ने कि नबन्ने भन्नेमै विवाद थियो। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने जे जति हल्ला भयो त्यति काम भइदिएको भए यति बेलासम्म त्यहाँबाट जहाज उड्थे होला। प्राविधिक रूपले अत्यन्तै सुरक्षित मानिएको निजगढमा कुरा धेरै भए पनि कामको सिनको भाँचिएन र त अब निजगढ बन्ला कि नबन्ला भन्ने अवस्थामै गुज्रिँदै आएको थियो। मन्त्रालय होस् या सङ्घीय र प्रदेश सरकार बीच पनि उत्तिकै मतभेद थिए। पर्यटन मन्त्रालय र वन मन्त्रालय बीच विवादले यो आयोजना अन्योलमै थियो। यद्यपि सरकारले पछिल्लो समय निर्माण गर्न तदारुकता देखाए पनि सर्वोच्चको आदेशपछि लगभग निजगढ नबन्ने पक्का पक्की जस्तै भएको छ। तीन दशक अघि नै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन बाराको निजगढलाई उपयुक्त ठहर्याई काम अगाडि बढाएर करिब 3 अर्ब रुपैयाँ खर्च भइसकेपछि सर्वोच्चले विमानस्थल बनाउन रोक लगाएको छ। सर्वोच्चको बृहत्पूर्ण इजलासले निजगढ विमानस्थल निर्माणका लागि हालसम्म गरेका सबै काम र निर्णयहरू बद्तर गर्दै अर्को वैकल्पिक ठाउँ खोज्न आदेश दिएको हो। काठमाडौँ तराई द्रुतमार्ग परियोजना पनि धमाधम निर्माण भइरहेको छ। सो परियोजनाको लागत 2 खर्ब 13 अर्ब अनुमान गरिएको छ। विमानस्थल नबनेको खण्डमा द्रुतमार्गको भविष्य के हुने भन्ने अर्को अन्योलता थपिएको छ। सर्वोच्चको आदेशले विमानस्थल निर्माण क्रम धेरै अगाडि बढिसकेका बेला सर्वोच्चबाट आएको अप्रत्याशित आदेशले उड्डयन क्षेत्रकै लागि दुर्भाग्य भएको विज्ञहरूको भनाइ छ।
एक यो सर्वोच्च अदालतले प्राविधिक विषयमा भित्र गएर निर्णय दिनुपर्ने हो जस्तो लाग्दैन होइन। अहिलेसम्म आएको प्रारम्भिक प्रतिवेदनलाई हेर्दाखेरि यसमा जोडिएको 3टा विषय हो प्रमुख रूपमा। वातावरणसँग जोडियो तर 24 लाख रु कटान गर्ने भन्ने पहिलो विषय छ। दोस्रो, यसमा 2030-31 सालतिरबाट बसेका लगभग 1400 घरधुरीको स्थानान्तरण होइन रिसेटलमेन्टको इस्यु छ। तेस्रो महत्त्वपूर्ण भनेको पनि त्यहाँ जुन वन्यजन्तुको आरक्षणको रूपमा त्यो बसेको छ त्यसको बाटोघाटोलाई त्यसले अब्स्ट्रक्ट गर्छ, अवरोध पैदा गर्छ, त्यसलाई हामी कसरी गर्छौँ भन्ने 3टा वातावरणीय कुरा हुन् होइन। यसमा पहिलो 24 लाख रुख कटान एकदमै महत्त्वपूर्ण छ वातावरणीय हिसाबले। यसको हामीले विकल्प के दिन्छौँ भन्ने सोच्नुपर्छ। त्यो सोच्न सक्छ, वातावरणीय हिसाबले सोच्न सक्दैन। दोस्रो, 1400 घरधुरीको रिसेटलमेन्टको पुनर्स्थापनाको कुरा हो, बसोबासो गर्ने यो पनि हुनसक्छ होइन, यसलाई राज्यले जिम्मा लिने गर्नु सक्दैन। तेस्रो कुरो चाहिँ बढी महत्त्वपूर्ण छ। भनेपछि यो तेस्रो कुरा बढी महत्त्वपूर्ण कुरा त त्यहाँ निजगढ एयरपोर्ट बनाउने नबनाउनु भन्ने कुरा अलिकति दिने होइन। अनि एयरपोर्ट जस्तो कुरा अर्को विकल्प खोज्नु भनेको त त्यो धेरै अगाडिदेखि विकल्प थुप्रै विकल्पहरूमा चलेर सबैभन्दा अन्तिम र सबैभन्दा उचित विकल्प हो भनेर आएको हो बाहिर आएपछि म। भनेपछि त्यो उचित विकल्प भनेर आएको ठाउँमा फेरि अर्को विकल्प खोज्नु विकल्प आवश्यक पर्छ कि पर्दैन भन्ने कुरा त सरकारले थुप्रै कुराहरू हेरेर गर्ने हो, अदालतले निर्णय गर्नुपर्ने जस्तो लाग्दैन। निजगढ विमानस्थलले ओगट्ने 11,875 बिघा मध्ये 110 बिघा जमिन व्यक्तिको नाममा थियो, जसमध्ये 70 बिघा जमिनको मुआब्जा वितरण भइसकेको छ। जग्गा मुआब्जामा मात्रै करिब 67 करोड रुपैयाँ खर्च भइसकेको छ। त्यस्तै विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन EIA सम्पन्न भई वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत भइसकेको थियो। 2071 चैत 30मा 4 किलोभित्र पर्ने विमानस्थल क्षेत्रको नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। 4 किल्ला तारबार लगाएर घेर्ने काम पनि भइसकेको छ। विमानस्थलको दुईतिरबाट बग्ने बकैया र पसाहा नदी नियन्त्रणको काम पनि करिब सकिन लागेको छ। धावन मार्गमा पर्ने टाङ्गिया बस्ती सार्ने ठाउँको खोजी भइरहेको थियो। विमानस्थलको पहिलो चरण निर्माणमा करिब 5,19,000 रुख काट्नु पर्ने हुन्थ्यो। ती रुखहरू कटान गर्न नेपाली सेनालाई जिम्मा लाउने तयारी पनि भइरहेको थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई वैकल्पिक विमानस्थलको रूपमा निर्माण गर्ने गरी 2051मै सम्भाव्यता अध्ययन गरिएको थियो। सम्भाव्यता अध्ययनपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनिए पनि मोडल कस्तो हुने, आयोजना पूरा गर्न आर्थिक स्रोत कसरी जुटाउने भन्नेमै सरकार अलमलमै छ। राष्ट्रिय गौरवको आयोजनामा समेत यो तहको अन्योलता हुनु राज्यका लागि लज्जाको विषय त हो नै, तर शासकहरूले सस्तो लोकप्रियताका लागि जुनसुकै निर्णय पनि गर्ने तर लक्षित आयोजना अघि बढाउन सिनको पनि नभाच्ने गर्नाले निजगढको यो हालत भएको हो। हामीले राष्ट्रिय गौरवको आयोजनाको रूपमा गरेको छौँ। आयोजना हाम्रो कम्प्लिट हुन सकेका छैन, प्रगति हासिल गर्न सकेका छैनौँ। यो पनि एउटा गौरवको आयोजना हो। 20-30 वर्षदेखि हलोपत्र रूपमा हामीले लगिराखेका छौँ होइन। भनेपछि त राज्य त यो कुरामा त कहिले पनि स्पष्ट छैन। राज्य यसमा कहिले पनि सक्षम भएन। अब राज्य अक्षम छ भनेर प्राविधिक विषयहरूमा अदालत प्रवेश गर्ने हो कि होइन भन्ने चाहिँ विषय हो। यसमा त राज्यका आफ्नै सचिवहरू छन् नि त, हरेक मन्त्रालयका वातावरणका सचिव छन् होइन, भौतिक योजनाका सचिव छन्, यो सिभिल एभिएसनका सचिवज्यूहरू हुनुहुन्छ भनेपछि सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ, त्यसमाथि मन्त्रीहरू हुनुहुन्छ र मन्त्री परिषद छ नि त। भनेपछि यसले के काम गर्छ? यो अक्षम भएको चाहिँ हो, त्यसलाई हामीले अस्वीकार गर्नुपर्ने छैन। तर यो अक्षम भयो भनेर यो प्राविधिक विषयमा अदालत बोल्नुपर्ने हो कि होइन भन्ने चाहिँ अर्को बहसको विषय हो। अब अदालतको पूर्ण पाठ पनि हेरौँ, अदालतले कसरी व्याख्या गरेको छ त्यसले त आउला होइन। तर सम्मानित अदालतहरू यस्ता विषयहरूमा तल ओर्लिनुहुन्छ कि हुँदैन भन्ने चाहिँ बहसको विषय हो। प्राज्ञिक बहस गर्नुपर्छ यसलाई। नेपालमा हवाई ट्राफिक जाम सामान्य जस्तै भइसक्यो। घण्टौं आकाशमा जहाज होल्डिङ गर्नु दैनिकी जस्तै भएको छ। अहिलेसम्म मुलुकमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल बनेका भए पनि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै पूर्ण रूपमा सञ्चालनमा रहेको छ, जहाँ जहाज अवतरण गर्न आकाशमा घण्टौं कुर्नुपर्छ। यसबाट हवाई यात्रा असुरक्षित मात्रै होइन, यत्तिकै खर्चिलो पनि हुने गरेको छ। यही समस्याबाट उन्मुक्ति पाउन भन्दै निजगढमा वैकल्पिक विमानस्थल निर्माणको काम
अघि बढाउन लागि हो। तर सरकार कामभन्दा कुरामै सीमित हुँदा यस्तो अवस्था सृजना भएको छ। निकै लामो समयदेखिबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा भइरहेको थियो। त्यही अनुसार आयोजना कार्यालयले सिमरामा बसी निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चार किला घेराउ, तारबार लगायत नदी नियन्त्रण लगायत विभिन्न कामहरू गर्दै करोडौं रुपियाँ लगानी गरिसक्यो। यो योजना 81 हिजो सर्वोच्च अदालतले नगराउनु भनेर आदेश दिएको कारण अरबौंको लगानी डुब्ने सम्भावना रहेको छ। हवाई समस्याको गुनासा सरकारले सुन्छ तर सुनेरै बस्छ। सरकार यतिसम्म लाचार छ कि हवाई दुर्घटना जब हुन्छ तब हवाई पूर्वाधारको कुरा निकै उचाल्छ। बिस्तारै घटना सेलाउँदै जान्छ, त्यसपछि यो विषय सुसुप्त हुन्छ। यस्तो श्रृङ्खला निरन्तर दोहोरिन्छ। यही नियतिको शिकार देशका अधिकांश आयोजनाहरू पनि भएका छन्। त्यसैमा पनि बहुप्रतीक्षित महत्त्वकांक्षी आयोजना निजगढले उही नियति बेहोर्दै आएको थियो। यसैमा पनि बिहिबार सर्वोच्चको आदेशले निजगढमै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल लगभग नबन्ने देखिएको छ। सरकारले निजगढका नाउँमा 3 अर्ब रकम खर्च गरिसकेको छ। 6 खर्बको लागतमा मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारी योजना थियो। 2051मै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकिने सम्भाव्यता अध्ययन गरिएको थियो। बेला बेलामा निकै चर्चामा आउने र सेलाउने निजगढलाई सरकारले 2068मा राष्ट्रिय गौरवको आयोजनामा राखेको थियो। राष्ट्रिय गौरवको आयोजनामा परे पनि निजगढ विमानस्थल आयोजनाको मोडालिटी र त्यसको आर्थिक स्रोत के हुने, कसरी खर्च जुटाउने भन्नेमा सरकार दोधारमा थियो। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाउँ नसुन्ने कमै होलान्, किनकि यसलाई हरेक सरकारले सस्तो लोकप्रियताका लागि निकै प्राथमिकतामा राखेर अघि बढाएका थिए। 3 दशक अघिदेखि बाँडिएको निजगढको सपना पुरा हुन सकेको थिएन। सरकारी ढिला सुस्तीले निजगढ विमानस्थलको नाउँमा 3 अर्ब खर्चिए पनि सरकारका लागि हाता लाग्यो शून्य भयो। बिहिबारको सर्वोच्चको फैसला रह्यो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियाको विपक्षमा सर्वोच्चले बिहिबार एक आदेश जारी गरेको छ। आदेशमा यो भनिएको छ कि विमानस्थल प्रक्रिया रोक्नु र वैकल्पिक स्थान खोज्नु भन्दै सरकारको नाउँमा आदेश छ सर्वोच्चको। सर्वोच्चले विधि र प्रक्रिया पुगेको या नपुगेको कानुनी जाँच गर्न सक्छ। तर आदेशमा निजगढको विकल्प खोज्नु भन्ने आदेशले सर्वोच्च क्षेत्राधिकार बाहिर गएको भन्दै टिप्पणी गरिएको छ। हाम्रो देशको न्याय प्रणाली नै न्याय प्रणालीको सिस्टम नै गलत छ। यो केसमा यही फैसला गर्नु थियो भने जुन बेलामा चाहिँ नि यो आयोजना सुरुवात भयो त्यही बेलामा गर्नुपर्थ्यो। अब अदालतमा पालो आउँदैन भन्ने, अदालतमा चाहिँ नि सबलाई पर्खिनुपर्छ भन्ने यस्तो प्रकारको चाहिँ नि कार्य भएको हुनाले यो चाहिँ राज्यको धेरै पैसा खर्च भइसकेको, राज्यले धेरै लगानी गरिसकेको विकासलाई अवरोध हो। यो फैसला वातावरण चाहिँ नि को बारेमा अदालतले बोल्नुपर्छ। के गर्यो भने वातावरणको विकल्प हुन्छ, त्यो विकल्प देखाइदिएर यो आयोजना अगाडि बढाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर फैसला गरिसक्यो, त्यो पनि फुल बेन्चले गर्यो। त्यसो भएको हुनाले हाम्रो अदालतको जेसुकै फैसला पनि ढिलो हुने कारणले गर्दा यस्तो। यो सुरुमा भए केही फरक पर्दैन थियो,
अहिले यत्ना वर्ष पछाडि अब लगभग चाहिँ नि कति वर्ष भयो 90 वर्ष पछाडि अदालतमा मुद्दा लिएर त्यो मुद्दामा पनि फेरि मुद्दा परेको मितिले पनि 4-5 वर्ष राखेर अनि यो मुद्दा फैसला गरेर त्यहाँ चाहिँ नबनाउनु भन्ने जुन आदेश भएको छ त्यसले विकास निर्माण राज्यको सम्पत्ति दुरुपयोग सदुपयोगको ठुलो भूमिका अदालतको कारणले हुन पुगेको छ। बिहिबारको सर्वोच्चको आदेशले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 8 वर्ष अघि सुरु भएका सबै निर्माण र प्रक्रिया बदर भएका छन्। तर निजगढ विमानस्थलको अध्याय अब सकिएकै हो वा नयाँ प्रक्रिया अघि बढ्न सक्छ भन्ने कुरा अझै स्पष्ट छैन, किनकि यो विषयमा सर्वोच्चका न्यायाधीशको अन्तिम मत पूर्ण पाठमा मात्र आउने भएको छ। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पौडेलले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले दिएको फैसलासँगै निजगढ विमानस्थलबारे अहिलेसम्म भएका सबै प्रक्रिया बदर भएका हुन्। 5 सदस्यीय बृहत पूर्ण इजलासले सरकारलाई वन ऐन नियमावली, वातावरण सम्बन्धी कानुन र विधिशास्त्र समेतलाई मध्यनजर गरी अन्तर्राष्ट्रिय विमानस्थलको उपयुक्त विकल्पबारे निर्णय गर्न परमादेश समेत दिएको एक थरीको मत छ। विभिन्न चलखेलहरूबाट जुन निर्णय भएको छ त्यो प्रष्ट देखिन्छ। हाम्रो देश पर्यटकीय क्षेत्रमा एकदम सुन्दर देश हो। यहाँ नेपालमै विभिन्न देशबाट पर्यटकहरू आउने अन्तर्राष्ट्रिय विमानस्थल भयो भने सिधै नेपाल आउने गर्छ। त्यसलाई रोक्नको लागि परको आदेशबाट परैतिर झार्नको लागि विदेशबाट आएको मान्छेलाई उतै ओह्राल्नको लागि नेपालमा विकास हुन नदिनको लागि 2076 फागुन 22 देखि सर्वोच्चका 5 न्यायाधीश सम्मिलित इजलासमा सुनवाई हुँदै आएकोमा गत वैशाख 13 मा बहस सकिएको थियो। सर्वोच्च अदालतले थप 1 महिना लगाएर बिहिबार फैसला सुनाएको हो। तर यति महत्त्वपूर्ण सार्वजनिक सरोकारको विषयमा सर्वोच्चले एक लाइन पनि लिखित आदेश दिएको छैन। बरु छिटोभन्दा छिटो पूर्ण पाठ आउने सर्वोच्चले बताएको छ। वातावरणीय संवेदनशीलता अनुसार विमानस्थल बन्न सक्ने विषयमा 5 न्यायाधीश बीच एक मत भए पनि त्यसको विकल्प के भन्ने विषयमा इजलास अझै स्पष्ट हुन सकेको देखिँदैन। न्यायाधीशहरू बीच राय मिलेका विषयलाई मात्र प्रवक्ता मार्फत मौखिक रूपमा सार्वजनिक गरिएको हो। जानकारीमा आए अनुसार अहिलेसम्म मूलतः 2 विषयमा मात्रै इजलासमा एक मत छ। पहिलो, अहिलेसम्म भएका निर्णय खारेज गर्ने। दोस्रो, कानुन बमोजिम उचित विकल्प खोज्ने सरकारलाई परमादेश दिने। तर त्यसको सङ्ख्या भने न्यायाधीशहरूले नै फरक गर्ने सम्भावना देखिन्छ। अहिलेसम्म भएका प्रक्रिया ठिक छैनन् भन्नेमा फरक मत रहेन। तर निजगढ उपयुक्त छँदै छैन वा नयाँ सिराबाट निजगढमै पनि अध्ययन गर्न सकिन्छ भन्ने विषयमा को न्यायाधीशको के मत रह्यो भन्ने पूर्ण पाठबाट मात्र स्पष्ट हुने भएको छ। सकेसम्म एकै मत बनाउने उद्देश्यले अहिले संक्षिप्त लिखित पनि जारी नगरिएको र एकै विषय एकै पटक पूर्ण पाठमा आउने बताइएको छ। यो विषयमा फैसलाको निष्कर्षमा न्यायाधीशहरू सहमत हुने, तर त्यसका आधार कारणमा फरक राय आउने अवस्था छ। बाँकी विषयमा पनि अन्तिमसम्म एउटै राय बनाउन प्रयास हुँदैछ। नमिलेका आफ्नो राय आउनेछन्। जङ्गल मासेर विमानस्थल बनाउन हुन्न भन्नेमा केही न्यायाधीश स्पष्ट भएकाले निजगढमा अब विमानस्थल बन्ने च्याप्टर क्लोज हुन सक्ने सम्भावना बढी देखिन्छ। र अबका दिनहरूमा हामीले चाहिँ सशक्त रूपमा सबै जागेर अगाडि बढ्नुपर्छ। यो गर्दै गर्दाखेरि पनि हामीले टाङ्गिया बस्तीका साथीहरूलाई पनि एउटा चाहिँ महत्त्वपूर्ण तरिकाले लिनुपर्छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कुरा गर्दै गर्दा टाङ्गिया बस्तीका जनताहरूलाई ओझेलमा पार्न हुँदैन। उहाँहरूलाई व्यवस्थित गरेर त्यो ठाउँमा चाहिँ जसरी भए पनि यो चाहिँ 20औं वर्ष अगाडिदेखिको चाहिँ
चाहिँ निर्णय भएर आएको र धेरै नेपाल सरकारको लगानी भइसकेको हामी सम्पूर्ण जनताको चाहिँ धेरै पैसा लगानी भइसकेको त्यो प्रोजेक्टलाई कुनै पनि हालतमा निजगढबाट चाहिँ नि अन्त लान हुँदैन र क्यान्सल गर्न हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता छ। निजगढको जनतालाई अँध्यारोमा राखेर यसरी एउटा सर्वोच्च अदालतले जुन किसिमको निर्णय गरेको छ त्यो निर्णयप्रति म पेमा सिद्धि लामा त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। विधि मिचेर भएका प्रक्रिया बदर गरे पनि विमानस्थल बन्ने प्रक्रियालाई भने अवरोध गर्न नमिल्ने राय पनि इजलासभित्रै छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने नबन्ने निश्चित नहुँदै 4 कोसे झाडी फडानी गर्ने हतारो देखिएकाले अदालतले त्यसलाई रोकेको हो। तर देशलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प चाहिन्छ भन्ने स्पष्ट छ। त्यो कहाँ बनाउने भनेर निर्णय गर्ने र सिफारिस गर्ने जिम्मा सरकारको हो। आदेश त्यही अनुसार हुनुपर्छ भन्ने मत पनि छ। जुन एयरपोर्ट यहाँ बन्न हुँदैन भन्ने कुराको निर्णय गरेको छ यसले निजगढलाई एउटा निजगढको विकाससँग जोडिएको कुरालाई कोठरघात हानेको छ। वास्तवमै तपाईँ हामीले सोच्नुपर्छ। आज सामाजिक सञ्जालमा तपाईँ हामीले देखिरहेको छौँ हरेक नेपाली जनताले विमानस्थल निर्माणको विरुद्धमा जुन सर्वोच्च अदालतले गरेको निर्णय छ त्यसको सामाजिक सञ्जालमा व्यापक देशव्यापी रूपमा विरोध भइरहेको छ। यद्यपि हामीले यो विरोध चलिरहेको अवस्थामा निजगढमा बसोबास गर्ने तपाईँ हामी साथीभाइ दाजुभाइ निजगढवासीले यदि यो विरोधलाई हामीले फेरि पनि त्यो विरोधलाई एकबद्ध गरेर यो विमानस्थल निर्माण गर्नको निम्ति अहम भूमिका खेल्न सकेन भने वास्तवमै निजगढ विमानस्थल निर्माण हुन ओझेलमा पर्न सक्छ। सिङ्गापुर प्रदेशकै नागरिक भएर यति मात्रै होइन यो राष्ट्रको नागरिक बनेर हामीले आन्दोलन गर्नु आजको आवश्यकता हो र नयाँ ढङ्गबाट जानुपर्छ। अदालतले विकास कहाँ गर्नुपर्छ गर्नु पर्दैन भनेर बहस गर्ने होइन। उसले विकास उसको कार्यक्षेत्र भनेको न्यायपालिका मात्रै हो। उसले न्याय कहाँ अन्याय परेको छ भनेर उसले न्याय दिने मात्रै हो। विकास कहाँ गर्नुपर्छ वा गर्नु पर्दैन भन्ने कुरो उसको क्षेत्र अधिकारको कुरा होइन। उसले नागेर गरेको छ। विधि पुगेको छ कि छैन भनेर हेर्ने जिम्मा अदालतको हो। ठाउँ तोक्ने जिम्मा र अधिकार सरकारको हो। तर निजगढमा अब विमानस्थल बन्ने बाटो सर्वोच्चले बन्द गरिदिए विकासको आशमा तुषारापात हुने एक थरीको मत छ। आदेशको पूर्ण पाठ जे जस्तो आए पनि अब पुनरावलोकन हुने छैन किनकि यो बृहत पूर्ण इजलासको निर्णय हो। दर्शकवृन्द, नेपाल दक्षिण एसियाको ट्रान्जिट हब बन्ने सम्भावना देखिएको सरकारले समयमै आयोजना पूरा गर्न सकेको थिएन नै। त्यसैमा पनि बिहिबार सर्वोच्चले पूर्ण इजलासले गरेको आदेशले अब निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सपनाको ढोका बन्द भएको छ। सर्वोच्चको बिहिबारको आदेशले निजगढको भविष्यमा पूर्ण विराम मात्रै लगाइदिएको छैन, बहुचर्चित काठमाडौँ मधेस द्रुत मार्गको भविष्य समेत के हुने भन्ने सरकारका अघि अर्को गम्भीर प्रश्न ठिङ्ग उभिएको छ। त्यसको निवारण सरकारले कसरी गर्छ त्यसका लागि भने केही समय कुर्नै पर्ला। हौस् त 12 सहकर्मी इन्दीप कोइरालाको सहयोगमा तयार पारिएको सामग्री आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।